ए हजुर मेरो सर। आवाज सुन्दै हुनुहुन्छ? हजुर। ए ल ल ल ल ल स्टार्ट गरौँ है त। त्यसो भए आज केमिकल इक्विलिब्रियम च्याप्टर हामी पढ्न गइरहेछौँ र यसमा लेख्नुहोस् यसको थ्योरीहरू थ्योरिटिकल कुराहरू पनि लेख्नुहोस्। इरिभर्सिबल रिएक्सन, इरिभर्सिबल रिएक्सन। सो त्यस्तो खालको रिएक्सन जुन युनि डिरेक्सनल हुन्छ, एक डिरेक्सनमा मात्रै पोसिबल हुन्छ, जसमा चाहिँ रिएक्टेन्ट कम्प्लिटली कन्ज्युम्ड हुन्छ र रिएक्सन कम्प्लिसनतिर जान्छ। त्यस्ता खालको रिएक्सनलाई हामी रिभर्सिबल रिएक्सन भन्छौँ। जस्तै मानौ ए र बी मिलेर कुनै सी प्लस डी कम्पाउन्ड बनायो र यो रिएक्सन यो डिरेक्सनमा मात्रै पोसिबल छ, फरवर्ड डिरेक्सनमा मात्रै पोसिबल छ। ए र बी मिलेर सी प्लस डी मात्रै बन्न सक्छ, ब्याकवर्ड डिरेक्सनमा पोसिबल छैन। सी र डी फेरि रिएक्सन गरेर ए र बी दिन सक्दैन। त्यस्तो खालको रिएक्सनलाई हामी इरिभर्सिबल रिएक्सन भन्छौँ, जसको डिरेक्सनलाई हामी रिभर्स गर्न सक्दैनौँ। ए प्लस बी कम्बाइन गरेर सी प्लस डी दिइरहेछ भने सी प्लस डीबाट हामी कुनै मेथड अथवा कुनै टेक्निक लाएर पनि ए बी पाउन सक्दैनौँ। त्यस्तो खालको रिएक्सनलाई हामी इरिभर्सिबल भन्छौँ, जसले चाहिँ आफ्नो पाथलाई रिभर्स गर्दैन, जसले चाहिँ आफ्नो पाथलाई रिभर्स गर्दैन। सो अ युनिडिरेक्सनल रिएक्सन, a unidirectional reaction in which reactants is almost completely consumed. Reactants is almost completely consumed. चाहिँ रिएक्टेन्टहरु कम्प्लिटली कन्ज्युम्ड भएर रिएक्सन चाहिँ कम्प्लिसन तिर जान्छ। In which reactants is completely consumed and reaction goes to completion. यसमा रिएक्सन चाहिँ कम्प्लिटली कन्ज्युम्ड भइदिन्छ र रिएक्टेन्ट्सहरु मध्ये कुनै पनि एउटा रिएक्टेन्ट चाहिँ लिमिटिङ रिएजेन्ट हुनु पर्यो। कुनै पनि एउटा रिएक्टेन्ट चाहिँ लिमिटिङ रिएजेन्ट हुनु पर्यो। यसको एक्जाम्पल यदि हेर्ने हो भने यो रिएक्सनको एक्जाम्पल्स यदि हेर्ने हो भने एसिड बेस न्यूट्रलाइजेसन रिएक्सन जति पनि छन् त्यो सबै इरिभर्सिबल रिएक्सन हुन्छन्। एसिड बेस न्यूट्रलाइजेसन रिएक्सन नोट पनि बनाउँदै जानुस्। एसिड बेस न्यूट्रलाइजेसन रिएक्सन, इसको सबै एक्जाम्पल, जस्तै एउटा एक्जाम्पल लिने हो, जस्तै मानौ HCl एक्वस मिडियममा र NaOH सोडियम हाइड्रोक्साइड एक्वस मिडियममा रिएक्सन गराउने भने सल्ट एन्ड वाटरको फर्मेसन हुन्छ। NaCl प्लस H2O सल्ट एन्ड वाटरको फर्मेसन हुन्छ। सो यो रिएक्सन चाहिँ के भयो त इरिभर्सिबल रिएक्सन भयो। यो फरवर्ड डिरेक्सनमा मात्रै पोसिबल छ। फरवर्डको मतलब यो HCl र NaOH ले मिलेर यो डिरेक्सनमा मात्रै रिएक्सन पोसिबल छ। HCl र NaOH लाई मैले मिलाए भने NaCl र वाटर बन्छ र यो NaCl फेरि कम्बाइन गरेर यो HCl र NaOH दिदैन। त्यो चाहिँ भन्न खोजे हो। अब अरु पनि यसको एक्जाम्पल छन्। प्रिसिपिटेसन रिएक्सनहरु जस्तै त्यस्तो रिएक्सन जसमा प्रिसिपिटेटको फर्मेसन हुन्छ। प्रिसिपिटेसन रिएक्सन भन्न बित्तिकै दिमागमा एउटा रिएक्सन आउनु पर्यो, एकदमै फेमस रिएक्सन। सिल्भर नाइट्रेटलाई जब हामी
पोटासियम क्लोराइड अथवा सोडियम क्लोराइड लिन सकिन्छ। यहाँ सँग रिएक्सन जब हामी गराउँछौँ त AgCl को प्रिसिपिटेट बन्छ, सिल्भर क्लोराइड प्रिसिपिटेट आउट हुन्छ, प्लस KNO3 पोटासियम नाइट्रेट बन्छ। मानौँ यसको मिडियम लेखौँ, यो एक्वस मिडियममा मैले लिए, यो पनि यसको सोलुसन पनि पानीमा बनाए र AgCl को जुन PPT हो, यो PPT को कलर हुन्छ व्हाइट कलर्ड PPT हो, यो व्हाइट कलर्ड PPT हो र KNO3 एक्वस मिडियममा फर्म हुन्छ। सो यो प्रिसिपिटेसन रिएक्सन, एसिड बेस रिएक्सन, यो सबै के हो त इरिभर्सिबल रिएक्सनको टाइप हो। अनि सिमिलरली अरु रिएक्सन जस्तै कुनै पनि कम्पाउन्डलाई यदि हामी थर्मल डिकम्पोजिसन गर्छौँ भने, डिकम्पोजिसन इन प्रेजेन्स अफ हिट यदि गर्छौँ भने ओपन भेसलमा राखेर, त्यो पनि के हो त एउटा इरिभर्सिबल रिएक्सनको टाइप हो। जस्तै पोटेसियम कार्बोनेट, यसको फिजिकल स्टेट सोलिडमा यो अवेलेबल हुन्छ, यसलाई जब हामी हिट गर्छौँ सो यो थर्मली ब्रेक हुन्छ, हिटको प्रेजेन्समा ब्रेक हुन्छ, क्याल्सियम अक्साइड प्लस ग्यासियस कार्बन डाइअक्साइडमा ब्रेक हुन्छ, ग्यासियस स्टेटमा। र यो कार्बन डाइअक्साइड जुन छ यो स्केप पनि हुन सक्छ यदि रिएक्सन गराउने भारो अथवा जुन कन्टेनरमा यो रिएक्सन भइरहेको छ यदि त्यो ओपन भेसल छ भने स्केप पनि हुन सक्छ। सो एक लाइनमा बुझ्नुस्, त्यस्तो रिएक्सन जुन एक डिरेक्सनमा मात्रै सम्भव छ, युनिडिरेक्सनल एक डिरेक्सनमा मात्रै सम्भव छ, ब्याक आउन सक्दैन, त्यस्तो खालको रिएक्सनलाई हामी रिभर्सिबल रिएक्सन भन्छौँ। त्यही अनुसार रिभर्सिबल रिएक्सन अब नाम नै छ रिभर्सिबल। अब रिभर्सिबल को मिनिङ हुन्छ त्यस्तो रिएक्सन जुन दुवै डिरेक्सन पोसिबल छ, दुवै डिरेक्सनमा पोसिबल छ। दुवै डिरेक्सनको मतलब यदि A प्लस B मिलेर C प्लस D यदि दिइरहेछ भने फेरि यो C प्लस D ब्रेक भएर A प्लस D दिन्छ कि A प्लस B कम्बाइन भएर C प्लस D आइरहेछ भने फेरि C प्लस D, सिम्पल भाषामा बुझोस्, फेरि C प्लस D कम्बाइन गरेर A प्लस B दिन सक्छ। बोथ डिरेक्सनमा रिएक्सन पोसिबल छ। लेफ्ट ह्यान्ड साइडदेखि राइट ह्यान्ड साइड पनि हामी जान सक्छौँ र राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड पनि आउन सक्छौँ। त्यस्तो खालको रिएक्सनलाई हामी रिभर्सिबल रिएक्सन भन्छौँ। र यो एउटा बाइ डिरेक्सनल रिएक्सन हो। बाइ डिरेक्सनल रिएक्सनको मतलब दुवै डिरेक्सनमा पोसिबल, फरवर्ड डिरेक्सनमा पनि पोसिबल र ब्याकवर्ड डिरेक्सनमा पनि पोसिबल। लेख्नुस् यसमा, अ बाइडिरेक्सनल रिएक्सन in which आज हामी मैक्सिमम थ्योरेटिकल पोर्सन्स यसको कभर गर्छौं र न्यूमेरिकल हामी अर्को क्लासमा गर्छौं। एक दुईवटा न्यूमेरिकल गराउँछौं, हेरौं लास्टमा हामी कहाँसम्म पुग्छौं। हेलो निराजन, नोट बनाउँदै छौ बाबु? हजुर सर। नोट बनाउँदै छौ कि नै? नोट बनाऊ। हजुर हजुर, नोट चाहिँ बनाउँदै जा। लेखा अ बाइ डिरेक्सनल रिएक्सन। बाइ डिरेक्सनल को मतलब दुवै डिरेक्सनमा सम्भव हुने। अ बाइ डिरेक्सनल रिएक्सन in which none of the reactant is completely consumed and a state called equilibrium state is reached. A state called equilibrium state is reached. र इक्विलिब्रियम स्टेटमा के हुन्छ? रेट अफ फरवर्ड रिएक्सन एन्ड रेट अफ ब्याकवर्ड रिएक्सन इक्वल हुन्छ। र इक्विलिब्रियम स्टेटमा रेट अफ फरवर्ड एन्ड रेट अफ ब्याकवर्ड रिएक्सन इक्वल
इक्वल हुन्छ is reached at which rate of both forward and backward reactions दुईटै रेट लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड जाने रेट र राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड आउने रेटको जुन रियाक्सनको रेट छ दुईटै इक्वल हुन्छ सो रिभर्सिबल रियाक्सन आउँदाखेरि बुझ्नु पर्यो त्यहाँ एउटा इक्विलिब्रियम स्टेट चाहिँ आउँछ रिभर्सिबल रियाक्सनमा एउटा इक्विलिब्रियम स्टेट आउँछ अहिले सबै कुराहरू म गर्छु फरवर्ड एन्ड ब्याकवर्ड रियाक्सन बिकम्स इक्वल सो इक्विलिब्रियम स्टेटमा यो पोइन्ट चाहिँ नोट गर्नु इम्पोर्टेन्ट पोइन्ट इक्विलिब्रियम स्टेटमा चाहिँ के हुन्छ त इक्विलिब्रियम स्टेटमा रेट अफ बोथ फरवर्ड एन्ड ब्याकवर्ड रियाक्सन के हुन्छ त इक्वल हुन्छ रेट अफ बोथ फरवर्ड एन्ड ब्याकवर्ड रियाक्सन के हुन्छ त इक्वल हुन्छ इक्विलिब्रियम स्टेटमा बाइ डिरेक्सनल रियाक्सन हो दुवैतिर पोसिबल छ र जब रियाक्सनमा इक्विलिब्रियम स्टेट आउँछ एट इक्विलिब्रियम स्टेट सो इक्विलिब्रियम स्टेटमा केही प्यारामिटर्सहरू चाहिँ कन्स्ट्यान्ट हुन्छन् जो चाहिँ कहिलेकाहीँ एमसीक्यूमा सोधिदिन सक्छ झुक्क्याउनको लागि सो के प्यारामिटरहरू कन्स्ट्यान्ट हुन्छ त्यो पनि हामी लेखिहालौँ यहाँ सो एट इक्विलिब्रियममा concentration भन अथवा partial pressure of all the species involved in the reaction becomes constant कुनै पनि रियाक्सनमा जति पनि स्पेसिसहरू इन्भल्भ छन् ती सबै स्पेसिसहरूको कन्सन्ट्रेसन अथवा पार्शियल प्रेसर चेन्ज हुँदैन कन्स्ट्यान्ट रहन्छ सो सबै स्पेसिसको कन्सन्ट्रेसन एन्ड पार्शियल प्रेसर चाहिँ के रहन्छ त कन्स्ट्यान्ट रहन्छ सो एट इक्विलिब्रियम concentration अथवा partial pressure जति पनि स्पेसिसहरू इन्भल्भ छन् रियाक्सनमा ती सबै स्पेसिसहरूको ती सबै रियाक्टेन्ट्सहरूको कन्सन्ट्रेसन र पार्शियल प्रेसर इक्विलिब्रियम स्टेटमा चाहिँ के रहन्छ त कन्स्ट्यान्ट रहन्छ यति मात्रै होइन थर्मोडायनामिक प्यारामिटर्सहरू जस्तै डेल्टा एच डेल्टा एस डेल्टा जी अब के हो यी कुराहरू डेल्टा एच भनेको चेन्ज इन इन्थाल्पी डेल्टा एस भनेको चेन्ज इन इन्ट्रोपी डेल्टा जी भनेको चेन्ज इन जिप्स फ्री एनर्जी यो सबै चाहिँ के हुन्छ त कन्स्ट्यान्ट रहन्छ यो सबै थर्मोडायनामिक प्यारामिटर्सहरू हुन् जब हामी थर्मोडायनामिक्स पढ्छौँ त्यति बेला कुराहरू हामी डिटेलमा हेर्छौँ सो एट इक्विलिब्रियम डेल्टा एच डेल्टा एस र डेल्टा जी पनि के हुन्छ त कन्स्ट्यान्ट हुन्छ यति मात्रै होइन कलर डेन्सिटी एन्ड अदर मेजरेबल प्रोपर्टिजहरू जसलाई हामी मेजर गर्न सक्छौँ त्यो पनि चाहिँ कन्स्ट्यान्ट रहन्छ कलर भयो कलर डेन्सिटी अदर मेजरेबल प्रोपर्टिज मैले इटिसी लेखिदिएँ उनीहरू पनि चाहिँ के हुन्छ त कन्स्ट्यान्ट हुन्छ सो कहिलेकाहीँ एमसीक्यू सोध्न सकिन्छ इक्विलिब्रियम स्टेटमा के कुराहरू कन्स्ट्यान्ट हुन्छ भनेर अथवा चारवटा अप्सन दिएर सोध्न सकिन्छ अब यो त हाम्रो इक्विलिब्रियम रियाक्सन भयो अब यसको टाइप्सहरू चाहिँ हेरिहालौँ कस्तो रियाक्सन्सलाई हामी इक्विलिब्रियम रियाक्सन्स अथवा त्यसको टाइप्सहरू पनि हेरिहालौँ हामी सर्टमा फर इक्जाम्पल्स यसको टाइप्सहरू जस्तै फस्फोरस पेन्टाक्लोराइड PCl5 मानौँ यो ग्यासियस स्टेटमा छ यसलाई यदि मैले हिट गरेँ भने यो PCl3 ग्यासियस स्टेट र क्लोरिन ग्यासमा ब्रेक हुन्छ फेरि यो PCl3 र Cl2 फेरि कम्बाइन गरेर PCl5 दिन सक्छ सो यो रियाक्सन दुवैतिर पोसिबल हुने भयो लेफ्ट ह्यान्ड साइडबाट यो चाहिँ मेरो LHS भयो लेफ्ट ह्यान्ड साइड र यतापट्टि मेरो भयो राइट ह्यान्ड साइड सो हामी लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड पनि जान सक्छौँ एन्ड राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड पनि आउन सक्छौँ सो दुवैतिर यो रियाक्सन पोसिबल छ त्यसैले यसलाई चाहिँ हामी बाइ डिरेक्सनल रियाक्सन भन्छौँ र यसमा चाहिँ रियाक्टेन्टहरू कुनै पनि रियाक्टेन्ट कम्प्लिटली कन्ज्युम्ड हुँदैन
रियाक्टेन्टको एमाउन्टहरु चाहिँ सर्टेन रिमेनिङ नै हुन्छ। अब यो रियाक्सन्सहरु हुन्छ कसरी त्यो कुराहरु हामी बिस्तारै ग्राफको कुराहरु पनि गर्छौं यसमा, त्यो कुराहरु पनि गर्दै जान्छौं। र सुरुमा चाहिँ के हुन्छ भने मेन कुरा एउटा ग्राफबाट यहाँ अलिक आइडिया लिन खोज्ने हो भने पहिले चाहिँ एक दुईवटा रियाक्सन लेख्यारौँ, त्यसपछि ग्राफको नि कुरो गरौँला। र इक्विलिब्रियम कुनै पनि रियाक्सनमा रिभर्सिबल रियाक्सनमा इक्विलिब्रियम आउनको लागि एउटा कन्डिसन हुनुपर्छ। त्यो कन्डिसन चाहिँ के हो त? त्यो सिस्टम चाहिँ क्लोज सिस्टम हुनु पर्यो। क्लोज सिस्टम भइसकेपछि त्यहाँ म्याटर र एनर्जीको एक्सचेन्ज हुँदैन सराउन्डिङसँग, र हाम्रो कन्जर्भेसन अफ मास पनि होल्ड हुन्छ। त्यहाँ ग्यासियस प्रोडक्टहरु एस्केप हुँदैन बाहिर। सो त्यसैले ट्रु इक्विलिब्रियम पाउनको लागि जहिले पनि क्लोज्ड सिस्टमको खाँचो हुन्छ। और ट्रु इक्विलिब्रियम इज अटेन्ड इन क्लोज सिस्टम ओन्ली। क्लोज सिस्टममा मात्रै हामी ट्रु इक्विलिब्रियम अटेन्ड गर्न सक्छौं। सो किनकि यो रिभर्सिबल रियाक्सनमा हाम्रो इक्विलिब्रियम स्टेट आउँछ। सो कस्तो खालको सिस्टममा हामी इक्विलिब्रियम स्टेट पाउन सक्छौं त? क्लोज सिस्टम। क्लोज सिस्टमको मिनिङ जसमा म्याटर र एनर्जीको एक्सचेन्ज हुँदैन। अब थर्मोडायनामिक्समा हामी पढ्छौं क्लोज सिस्टम, ओपन सिस्टम, आइसोलेटेड सिस्टम। अहिले चाहिँ नझुकिनु यी कुराहरु, अहिले चाहिँ लेख्दै जानु। जस्तै अर्को इक्जाम्पल्स, मानौ मैले अमोनिया बनाए हेबर्स प्रोसेसबाट। अमोनिया बनाउने प्रोसेसको नाम हो हेबर्स प्रोसेस। अमोनिया बनाउने प्रोसेस। सो हेबर्स प्रोसेसको इक्जाम्पल रियाक्सन लेख्नुस्। यसमा चाहिँ के हुन्छ त? नाइट्रोजन ग्यासियस स्टेटमा, हाइड्रोजन ग्यासियस स्टेटमा, यो पनि बाइडिरेक्सनल रियाक्सन हो, दुवैतिर पोसिबल छ। अमोनिया बन्छ ग्यासियस स्टेटमा। ब्यालेन्स गर्नुस्, हियर 3 हियर 2। सो यो रियाक्सन के हो त? हेबर्स प्रोसेस हो, अमोनिया बनाउने रियाक्सन हो। यो पनि एउटा रिभर्सिबल रियाक्सनको टाइप भयो। त्यही अनुसार लिक्विड अथवा सोलिड जे भन्दा नि भयो, सोलिड वाटर दैट इज आइस केमा कन्भर्ट भइरा हुन्छ? लिक्विडमा कन्भर्ट भइरा हुन्छ। आइस मेल्ट भएर लिक्विडमा, फेरि लिक्विडको के गर्नुस् त? टेम्परेचर घटाउनुस्, फेरि त्यो सोलिड आइसमा कन्भर्ट हुन्छ। सो यो पनि एउटा रिभर्सिबल रियाक्सनको टाइप हो। त्यही अनुसार ठीक छ, यति रियाक्सन्सहरु बुझ्नुस्। दुवैतिर बाइडिरेक्सनली दुवैतिर पोसिबल हुने रियाक्सन्सहरुलाई हामी रिभर्सिबल रियाक्सन भन्छौं। अब यसको ग्राफ फर रिभर्सिबल रियाक्सन, ग्राफ फर रिभर्सिबल रियाक्सनको ग्राफ। अब हेरौँ सुरुमा के हुन्छ? कुनै पनि रियाक्सन हुँदाखेरि एउटा जनरल कन्सेप्ट लिनुस्। मानौँ A + B मिलेर C + D बनाइरहेछ मानौँ, र A + B यहाँ के हो? A + B हो हाम्रो रियाक्टेन्ट्स, A + B हो रियाक्टेन्ट्स, र C + D के हो? हाम्रो प्रोडक्ट्स। A + B रियाक्टेन्ट्स र C + D प्रोडक्ट। र सुरुमा के हुन्छ? सुरुमा जब रियाक्सन स्टार्ट भएको हुँदैन त्यति बेला रियाक्टेन्टको केही न केही कन्सन्ट्रेसन हुन्छ। सुरुमा केही न केही यसको कन्सन्ट्रेसन हुन्छ, मानौँ C ओभरअल कन्सन्ट्रेसन। र जब रियाक्सन सुरु पनि भा हुँदैन त्यति बेला प्रोडक्टको कन्सन्ट्रेसन के हुन्छ? 0। यसको मतलब प्रोडक्ट बनेकै हुँदैन। अब बिस्तारै यो रियाक्टेन्ट्सहरु रियाक्सन गर्दै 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 जान्छ। यसको कन्सन्ट्रेसन बिस्तारै घट्दै जान्छ। र त्यही अनुसार जब रियाक्टेन्ट्सको कन्सन्ट्रेसन घट्दै जान्छ, एट द सेम टाइम प्रोडक्टको पनि कन्सन्ट्रेसन बढ्दै जान्छ। यो चाहिँ हुन्छ जनरल रियाक्सनमा। सो समयको साथ रियाक्टेन्ट्सको कन्सन्ट्रेसन घट्दै जाने, र त्यही अनुसार एट द सेम टाइम साइमल्टेनियसली प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जाने। यो चाहिँ भइरा हुन्छ रियाक्सनमा, यो चाहिँ भइरा हुन्छ। तर रिभर्सिबल रियाक्सनमा के हुन्छ भने रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ, त्यही अनुसार प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जान्छ। एउटा निश्चित समय आइसकेपछि दुईटैको कन्सन्ट्रेसन इक्वल सेम भइदिन्छ। त्यसपछि समयको साथ चाहिँ रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसन न त घट्छ न त बढ्छ, कन्स्ट्यान्ट भइदिन्छ। समयको साथ कन्स्ट्यान्ट भइदिन्छ। एकछिन पर्खनुस्। सो एउटा मैले टाइपिकल एक्जाम्पल लिइरहेको थिएँ कुनै पनि रियाक्सनमा। सो कुनै पनि रियाक्सनमा के हुन्छ? जब रियाक्टेन्टहरु रियाक्सनमा पार्टिसिपेट हुन्छन् त बिस्तारै समयको साथ
जब टाइम प्रोसिड हुन्छ केमिकल काइनेटिक्समा पढ्नु भयो होला कुराहरू 12 क्लासमा सो रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै जान्छ र साइमल्टेनियसली प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै जान्छ तर रिभर्सिबल रियाक्सनमा के हुन्छ भने रियाक्टेन्टको कन्सन्ट्रेसन घट्दै गयो र प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै गयो तर एउटा पार्टिकुलर निश्चित समय आइसकेपछि एउटा पार्टिकुलर टाइममा रियाक्टेन्ट र प्रोडक्टको कन्सन्ट्रेसनमा फर्दर कुनै पनि चेन्जेस आउँदैन सो त्यो पोइन्टमा आइसकेपछि हामी के भन्छौँ यो रियाक्सनले आफ्नो इक्विलिब्रियम स्टेट पाइसकेको छ सो इक्विलिब्रियम स्टेट सो ग्राफ हामी हेरिरहेछौँ ग्राफ फर रिभर्सिबल रियाक्सन सो रिभर्सिबल रियाक्सनले कस्तो खालको ग्राफ बनाउँछ त मानौँ यो मेरो एक्सिस भयो यो वाइ एक्सिस भयो र यो एक्स एक्सिस भयो र एक्स एक्सिसमा मैले टाइमलाई प्लट गरेँ र वाइ एक्सिसमा मैले कन्सन्ट्रेसनलाई प्लट गरेँ कन्सन्ट्रेसन अफ रियाक्टेन्ट CON को पावर n भनेको सर्टमा मैले कन्सन्ट्रेसन लेखेँ मानौँ इनिसियली जब रियाक्सन स्टार्ट भएको थिएन त्यति बेला कन्सन्ट्रेसन टर्म यहाँ थियो र प्रोडक्टको कन्सन्ट्रेसन थियो 0 प्रोडक्ट बनेकै थिएन इनिसियली जब रियाक्सन स्टार्ट हुन्छ त्यति बेला प्रोडक्ट केही बने आउँदैन सो रियाक्टेन्ट हुन्छ धेरै सो बिस्तारै जब रियाक्सन अगाडि प्रोसिड हुन्छ प्रोडक्टको कन्सन्ट्रेसन पनि बढ्दै जान्छ एउटा निश्चित कन्स्ट्यान्ट भ्यालु एटेन गर्छ र रियाक्टेन्टको कन्सन्ट्रेसन नि घट्दै जान्छ त्यसपछि एउटा निश्चित कन्स्ट्यान्ट भ्यालु एटेन गर्छ सो यो ग्राफ हामी बनाउन सक्छौँ सो यो माथिको ग्राफ जुन हो यो रियाक्टेन्टको लागि हो समयको साथ रियाक्टेन्ट घट्दैछ र तलको जुन ग्राफ हो यो प्रोडक्टको ग्राफ हो समयको साथ प्रोडक्टको कन्सन्ट्रेसन बढ्दैछ सो हेर्नुस् यो टाइममा आइसकेपछि दुईटैको कन्सन्ट्रेसन बराबर भइसक्यो सो यो टाइममा यिनीहरू एउटा होरिजेन्टल लाइनको फर्ममा अथवा यसपछि यिनीहरूको कन्सन्ट्रेसनमा कुनै चेन्ज आउँदैन प्रोडक्टले पनि आफ्नो सर्टेन भ्यालु या कन्स्ट्यान्ट भ्यालु गेन गरिसकेको छ ग्राफ कन्स्ट्यान्ट भयो प्यारलल भयो र रियाक्टेन्टको पनि ग्राफ प्यारलल भयो सो हामी के भन्छौँ यो जुन ग्राफ छ यो रिभर्सिबल रियाक्सनको ग्राफ हो प्यारलल पनि हुन सक्छ अथवा यो दुईटै मिट पनि हुन सक्छ दुईटैको कन्सन्ट्रेसन सेम पनि हुन सक्छ जस्तै मानौँ यो वाइ एक्सिस मैले लिए यो एक्स एक्सिस मैले लिए यहाँ चाहिँ कन्सन्ट्रेसन घट्दै गयो यहाँ आएर रुक्यो यो स्ट्रेट लाइन भएछ यसरी घट्दैन यसरी घट्दै गयो यहाँ आएर रुक्यो फेरि प्रोडक्टको नि कन्सन्ट्रेसन बढ्दै गयो यहाँ कन्स्ट्यान्ट भयो सो यो टाइममा हामी के हेर्दैछौँ त यतापट्टि कन्सन्ट्रेसन प्लट गरेँ र यतापट्टि टाइम मैले प्लट गरेँ सो यो टाइम जुन छ यो टाइममा हामी के हेरिरहेछौँ त इक्विलिब्रियम आइसकेको छ कसरी चिन्ने इक्विलिब्रियम आइसक्यो जब रियाक्टेन्टको कन्सन्ट्रेसन र प्रोडक्टको कन्सन्ट्रेसन जब इक्वल भइहाल्छ यो पोइन्टमा त दुईटैको कन्सन्ट्रेसन इक्वल छ कति कन्सन्ट्रेसन छ त यो वाइ एक्सिसतिर प्लट गर्नुस् यो जति भ्यालु आउँछ त्यति कन्सन्ट्रेसन छ यो जति भ्यालु आउँछ त्यति कन्सन्ट्रेसन छ सो यो जुन ग्राफहरू हो यो रिभर्सिबल रियाक्सनको ग्राफहरू हो रिभर्सिबल रियाक्सन सो रियाक्टेन्टमा लेख्न सक्नुहुन्छ यो ग्राफ छ अब रियाक्टेन्ट साइडमा लेख्न सक्नुहुन्छ यो फरवर्ड डिरेक्सनको ग्राफ हो यो फरवर्ड डिरेक्सनको ग्राफ हो भने अनि यो चाहिँ ब्याकवर्ड डिरेक्सनको ग्राफ हो ब्याकवर्ड डिरेक्सन अब फरवर्ड डिरेक्सन ब्याकवर्ड डिरेक्सन भनेको के हो भने जस्तै माथिको एउटा इक्जाम्पल लिम हेरौँ PCl5 लाई यदि मैले रियाक्टेन्ट मान्ने हो भने PCl5 लाई यदि मैले रियाक्टेन्ट मान्ने हो भने र यतापट्टि जुन यो बन्या छ PCl3 र Cl2 यसलाई यदि मैले प्रोडक्ट माने हो भने सो लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड जाने जुन यो डिरेक्सन छ नि यो लेफ्टबाट राइट जाने जुन डिरेक्सन छ यसलाई हामी भन्छौँ फरवर्ड डिरेक्सन टिप्दै जानुस् नोटमा लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडतिर जाने जुन डिरेक्सन छ यसलाई हामी भन्छौँ फरवर्ड डिरेक्सन र राइट ह्यान्ड साइडबाट लेफ्टतिर आउने जुन डिरेक्सन छ
यसलाई हामी भन्छौं ब्याकवार्ड डिरेक्सन, ब्याकवार्ड डिरेक्सन। र जब कुनै पनि रियाक्सनले इक्विलिब्रियम स्टेट जब गेन गर्छ त्यति बेला फरवर्ड तिर जाने जुन रियाक्सन को रेट हो त्यो चाहिँ ब्याकवार्ड तिर आउने रियाक्सन को रेट सँग बराबर भइदिन्छ। सो यो प्रोपर्टी हो। सो एट इक्विलिब्रियम rate of forward reaction यो नोट चाहिँ टिप्दै जानु सबैजना। यो नोट चाहिँ बनाउँदै जानुस्, अल्छी चाहिँ नगर्नुस्। इक्विलिब्रियम स्टेटमा एट इक्विलिब्रियम स्टेट रेट अफ फरवर्ड रियाक्सन इज इक्वल्स टु रेट अफ ब्याकवर्ड रियाक्सन। अब हामी केमिकल इक्विलिब्रियम को केही प्रोपर्टिज अथवा क्यारेक्टरिस्टिक्स हामी देख्छौं। केमिकल इक्विलिब्रियम को प्रोपर्टिज। सो प्रोपर्टिज अफ केमिकल इक्विलिब्रियम, properties of chemical equilibrium। सो प्रोपर्टी चाहिँ के छ भने फर्स्ट प्रोपर्टी चाहिँ के भन्छ भने कुनै पनि इक्विलिब्रियममा त्यो कुनै पनि रिभर्सिबल रियाक्सनमा यदि इक्विलिब्रियम कुनै पनि रिभर्सिबल रियाक्सनमा इक्विलिब्रियम आउन खोज्छ, रिभर्सिबल रियाक्सन हो भने त्यसमा इक्विलिब्रियम आउँछ। र रिभर्सिबल रियाक्सनको मेन उद्देश्य के हो भने एनी हाउ इक्विलिब्रियम स्टेटमा पुगौं। सो एप्रोच अफ इक्विलिब्रियम जुन हुन्छ त्यो सधैँ के हुन्छ त स्पोन्टेनियस हुन्छ। र कुनै पनि रिभर्सिबल रियाक्सनमा इक्विलिब्रियम स्टेट जुन हुन्छ त्यो सबभन्दा मोस्ट स्टेबल स्टेट मानिन्छ। सो इक्विलिब्रियम स्टेट इज द मोस्ट स्टेबल स्टेट फर एनी सिस्टम। र यदि रियाक्सन रिभर्सिबल रियाक्सन हो भने त्यो रियाक्सन चाहिँ सकेसम्म जति चाँडो इक्विलिब्रियम स्टेटमा पुग्ने हुन्छ के त्यो रियाक्सनलाई, त्यो रियाक्सनको मोटिभ के हुन्छ त जति चाँडो इक्विलिब्रियम स्टेटमा पुग्यो त्यति राम्रो, किनकि मोस्ट स्टेबल स्टेज हो त्यो, मोस्ट स्टेबल स्टेट हो त्यो कुनै पनि रियाक्सनको। र इक्विलिब्रियम स्टेट आउन आइसकेपछि त्यति बेला फरवर्ड र ब्याकवर्ड रियाक्सनको रेट पनि इक्वल हुन्छ। सो यो पनि केमिकल इक्विलिब्रियमको एउटा प्रोपर्टी हो। सो केमिकल इक्विलिब्रियमको एउटा प्रोपर्टी चाहिँ के त रियाक्सन चाहिँ इक्विलिब्रियम स्टेटतिर जान खोज्छ, यो पनि एउटा प्रोपर्टी हो। र इक्विलिब्रियम स्टेट चाहिँ मोस्ट स्टेबल स्टेट हो। र एक लाइन लेख्न सक्छौं यहाँ, approach of equilibrium is always spontaneous। र स्पोन्टेनियस प्रोसेस भनेको त्यस्तो प्रोसेस जुन आफै हुन्छ त्यसलाई हामीले गरिराख्नु पर्दैन। यदि रियाक्सन यदि रिभर्सिबल रियाक्सन हो भने त्यसमा इक्विलिब्रियम स्टेट आफै आउँछ। सो इक्विलिब्रियम त एनी हाउ आउनु नै छ, त्यो आउँछ नै। यदि रिभर्सिबल रियाक्सन हो भने इक्विलिब्रियम आउँछ नै। सो एप्रोच अफ इक्विलिब्रियम के हुन्छ त स्पोन्टेनियस हुन्छ। र किन स्पोन्टेनियस हुन्छ, किन आफै आउँछ त, किनभने इक्विलिब्रियम स्टेट चाहिँ मोस्ट स्टेबल स्टेट हो र कुनै पनि सिस्टम चाहिँ स्टेबल भएर बस्न खोज्छ, त्यसैले इक्विलिब्रियम चाहिँ स्पोन्टेनियसली रिभर्सिबल रियाक्सनमा आउन खोज्छ। बिकज एक लाइन यदि याद गर्नको लागि पछि, बिकज इक्विलिब्रियम state is the most stable state, र कुनै पनि सिस्टम कुनै पनि रियाक्सन स्टेबिलिटी तिर जान खोज्छ, त्यसैले इक्विलिब्रियम आउन खोज्छ। र इक्विलिब्रियम आइसकेपछि एट इक्विलिब्रियम अघि मैले भनेको थिएँ डेल्टा जी चाहिँ के हुन्छ त 0 हुन्छ।
डेल्टा ची चाहिँ 0 हुन्छ। अब जस्तै एउटा रिएक्सन लिएर यदि बुझ्ने हो भने मानौं नाइट्रोजन र 3 मोलिक्युल अफ हाइड्रोजनलाई मैले रिएक्सन गरेर हेबर्स प्रोसेस हो यो 2 मोलिक्युल अफ अमोनिया ग्यास मैले बनाए। सो यो रिएक्सनमा के हुन्छ? यो त के हो? रिएक्टेन्ट हो। यो त रिएक्टेन्ट हो र यो के हो? यो प्रोडक्ट हो। रिएक्टेन्ट र प्रोडक्ट र यो रिएक्सन जब प्रोसिड हुन्छ सो बिस्तारै मानौं यो रिएक्सन मैले भेसलमा अथवा यतापट्टि रिएक्टेन्ट र यतापट्टि प्रोडक्ट म देखाएर मानौं सुरुमा मैले यो ठाउँमा मैले के लिए त रिएक्टेन्ट्स को कन्सन्ट्रेसन लिए र बिस्तारै के हुन्छ त प्रोडक्ट को जिप्स फ्री एनर्जी घट्छ। यदि प्रोडक्ट बनिरहेछ भने त्यसको ओभरअल एनर्जी घट्नु पर्यो। प्रोडक्ट को ओभरअल एनर्जी घट्नु पर्यो र यो y एक्सिसमा मानौं मैले जिप्स फ्री एनर्जीलाई प्लट गरे। यो y एक्सिसमा मैले रिएक्सनको जिप्स फ्री एनर्जीलाई प्लट गरे। जी भनेको जिप्स एनर्जी अथवा जिप्स फ्री एनर्जी र यो दुईटा मानौं रिएक्सन भइसकेपछि मेरो बिस्तारै कन्सन्ट्रेसन घट्दै गयो प्रोडक्टको कन्सन्ट्रेसन बढ्दै गयो यहाँ आइपुग्यो। यहाँ चाहिँ मेरो कतै अमोनिया बन्यो रे। अब हेर्नुहोस् यो पोइन्ट आइसकेपछि यो पोइन्टमा यो पोइन्ट जुन हो यो चाहिँ हाम्रो इक्विलिब्रियम स्टेट हो। यतापट्टि यदि प्रोग्रेस अफ रिएक्सन लेख्ने हो भने टाइमसँग प्रोग्रेस अफ रिएक्सन समयको साथ रिएक्सन कसरी प्रोसिड भइरहेछ त प्रोग्रेस अफ रिएक्सन। सो यो पार्ट जुन छ यो चाहिँ हाम्रो इक्विलिब्रियम स्टेट हो यो रिएक्सनको र इक्विलिब्रियम स्टेटमा एनर्जी चाहिँ कम हुन्छ। त्यसैले यहाँ हेर्नुस् यो पार्टमा सबभन्दा कम जिप्स फ्री एनर्जी छ। सो बिस्तारै यो लेभल भन्दा माथि गयो भने जिप्स फ्री एनर्जी बढ्छ। सो इक्विलिब्रियम स्टेटमा हामी के भन्न सक्छौं? कुनै पनि रिएक्सनको जिप्स एनर्जी चाहिँ के हुन्छ त मिनिमम हुन्छ। जिप्स एनर्जी चाहिँ मिनिमम हुन्छ दिएको प्रेसर र टेम्परेचरको कन्डिसनमा। सो यो जुन यति जुन पार्ट छ यो यति पार्ट जुन छ यति पार्ट यो चाहिँ जिप्स एनर्जी अफ रिएक्टेन्ट हो एट इक्विलिब्रियम। जिप्स एनर्जी कसैले जिप्स भन्छ कसैले गिब्स पनि भन्छ। जिप्स एनर्जी अफ रिएक्टेन्ट्स एट इक्विलिब्रियम। सो इक्विलिब्रियममा चाहिँ के हुन्छ त जिप्स एनर्जीको भ्यालु मिनिमम हुन्छ। तपाई हेर्न सक्नुहुन्छ जिप्स एनर्जी इक्विलिब्रियम स्टेट यो पोइन्टमा आइसकेपछि यसको करस्पोन्डिङ यति पार्ट भनेको मिनिममै छ। रिएक्टेन्टको जिप्स फ्री एनर्जी र प्रोडक्टको जिप्स फ्री एनर्जी यति छ। सो इक्विलिब्रियम स्टेट आइसकेपछि जिप्स फ्री एनर्जी मिनिमम हुन्छ। जिप्स फ्री एनर्जी मिनिमम हुन्छ। सो एट इक्विलिब्रियम जिप्स एनर्जी at constant temperature and pressure सबै लेख्दै जानुस् becomes minimum सो इक्विलिब्रियम स्टेटमा यदि चेन्ज इन जिप्स फ्री एनर्जी निकाल्ने हो भने चेन्ज इन जिप्स फ्री एनर्जी अफ द रिएक्सन निकाल्ने हो भने एट इक्विलिब्रियम चेन्ज इन जिप्स फ्री एनर्जी अफ रिएक्सन निकाल्ने हो भने यसको हुन्छ चेन्ज इन जिप्स एनर्जी अफ प्रोडक्ट माइनस चेन्ज इन जिप्स फ्री एनर्जी अफ रिएक्टेन्ट। सो सेम लेभलमा बनाएको छ दुईटैको लेभल सेम हो जिप्स एनर्जी को भ्यालु सेम छ। सो हामी लेख्न सक्छौं 0। सो एट इक्विलिब्रियम
चेन्ज इन जिप्स एनर्जी के हुन्छ त 0 हुन्छ। इक्विलिब्रियममा जिप्स फ्री एनर्जी को चेन्ज जुन छ 0 छ, चेन्ज चाहिँ 0 छ। यो चाहिँ फर्स्ट प्रोपर्टी भयो। फर्स्ट प्रोपर्टी चाहिँ के थियो त, यदि रियाक्सन इक्विलिब्रियम, यदि रियाक्सन रिभर्सिबल रियाक्सन हो भने त्यसमा चाहिँ इक्विलिब्रियम स्टेट आउँछ र त्यो इक्विलिब्रियम स्टेट स्पोन्टेनियसली आउँछ, आफै आउँछ, हामीले केही गर्नु पर्दैन, किनकि इक्विलिब्रियम स्टेट चाहिँ मोस्ट स्टेबल स्टेट हो। यसको अर्को प्रोपर्टी हेरौँ। अर्को प्रोपर्टी चाहिँ के भन्छ भने, यदि रिभर्सिबल रियाक्सनमा हामीले क्याटालिस्ट यदि युज गर्छौं भने क्याटालिस्टले चाहिँ इक्विलिब्रियमको पोजिसनमा केही फरक पार्दैन। लेख्नुस् यो पोइन्ट, catalyst does not affect the position of equilibrium। कुन पोइन्टमा इक्विलिब्रियम आउँछ त्यसको पोजिसनलाई पनि यसले केही असर पार्दैन र इक्विलिब्रियम कन्स्ट्यान्टलाई पनि केही असर पार्दैन। इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालुलाई पनि क्याटालिस्टले केही फरक पार्दैन। So use of catalyst does not affect the position of equilibrium and the value of equilibrium constant. The value of equilibrium constant. अनि क्याटालिस्टले के असर गर्छ त? क्याटालिस्ट यदि हामी कुनै पनि रिभर्सिबल रियाक्सनमा युज गरिरहेछौं भने क्याटालिस्टको काम के हो? यसले यति गर्छ कि इक्विलिब्रियमलाई चाँडै एटेन गर्न मद्दत गर्छ। कुनै पनि रिभर्सिबल रियाक्सनले, मानौं एउटा मैले रिभर्सिबल रियाक्सन लिए, त्यसमा मैले कुनै पनि क्याटालिस्ट युज गरिन, त्यसले इक्विलिब्रियम स्टेट 5 मिनेटमा एटेन गर्यो। यदि त्यही रियाक्सनमा यदि मैले क्याटालिस्ट थपिदिए भने त्यसले यदि 2 मिनेटमै एटेन गर्यो भने हामी के भन्न सक्छौं? क्याटालिस्टको युजले गर्दा त्यो रियाक्सनले इक्विलिब्रियम र्यापिडली गेन गर्यो, एकदमै चाँडै गेन गर्यो। सो क्याटालिस्टको काम के हो? यसले इक्विलिब्रियमलाई र्यापिडली गेन गर्न, एकदमै फास्टली गेन गर्न मद्दत गर्छ र यसले इक्विलिब्रियम पोजिसन र इक्विलिब्रियम कन्स्ट्यान्टको भ्यालुमा चाहिँ कुनै असर ल्याउँदैन। यो चाहिँ एउटा प्रोपर्टी थियो। थर्ड प्रोपर्टी चाहिँ के हो भने, इक्विलिब्रियमको नेचर चाहिँ डाइनामिक हुन्छ। डाइनामिक मतलब मुभमेन्ट खालको। त्यसैले इक्विलिब्रियम स्टेटमा दुईटै फरवर्ड र ब्याकवर्ड रियाक्सन सेम रेटले प्रोसिड हुन्छ, किनकि डाइनामिक नेचरको हुन्छ हाम्रो इक्विलिब्रियम। सो नेचर अफ इक्विलिब्रियम इज डाइनामिक। डाइनामिक भनेको कन्स्ट्यान्ट हुँदैन, चेन्ज भइरहेको हुन्छ। सो इक्विलिब्रियम स्टेटमा दुईटै रियाक्सन, फरवर्ड रियाक्सनको रेट अगाडि जाने, लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड जाने, अगाडि जाने रियाक्सनको रेट र ब्याकवर्ड रियाक्सनको रेट, ब्याकवर्ड भनेको राइट ह्यान्ड साइडबाट फेरि लेफ्ट ह्यान्ड साइड आउने रियाक्सनको रेट के हुन्छ त? इक्वल हुन्छ। सो नेचर अफ इक्विलिब्रियम इज डाइनामिक। Nature of equilibrium is dynamic. That is, at equilibrium state, rate of forward reaction is equals to rate of backward reaction. RF भनेको मैले rate of forward reaction र आरबी भनेको रेट अफ ब्याकवर्ड रियाक्सनलाई मैले सर्टमा सिम्बलाइज गरे। आरएफ भनेको रेट अफ फरवर्ड रियाक्सन एन्ड आरबी भनेको रेट अफ ब्याकवर्ड रियाक्सन। सो इक्विलिब्रियम स्टेटमा यो प्रोपर्टीहरु चाहिँ हामी हेर्न सक्छौं। र अगाडि पनि मैले लेखाइदिएको थिए केही पोइन्टहरु कि इक्विलिब्रियम स्टेटमा कन्सन्ट्रेसन जति पनि इन्भल्भड स्पेसिसहरु छन् रियाक्सनमा, जति पनि इन्भल्भड रियाक्टेन्ट्सहरु इन्भल्भड छन्, त्यसको कन्सन्ट्रेसन अथवा पार्शियल प्रेसर चाहिँ कन्स्ट्यान्ट रहन्छ, चेन्ज हुँदैन। सो इक्विलिब्रियम स्टेटमा कन्सन्ट्रेसन भनौं अथवा ग्यासियसहरु छ भने, ग्यासियस रियाक्टेन्टहरु छ भने उनीहरुको त्यति बेला चाहिँ हामी उनीहरुको पार्शियल प्रेसर मेजर गर्छौं। सो इक्विलिब्रियम स्टेटमा कन्सन्ट्रेसन अथवा पार्शियल प्रेसर जति पनि इन्भल्भड स्पेसिसहरु छन् सबैको कन्स्ट्यान्ट हुन्छ।
So at equilibrium, concentration अथवा partial pressure of all the species involved in a reaction, यिनीहरूको भ्यालु चाहिँ के हुन्छ त कन्स्टेन्ट हुन्छ, समयको साथ चेन्ज हुँदैन। ठीक छ। अब हामी इक्विलिब्रियमको नेचरहरुको बारेमा पढिसक्यौं। इक्विलिब्रियम आयो, इक्विलिब्रियममा रेट अफ फरवर्ड रिएक्सन इक्वल्स टु रेट अफ ब्याकवर्ड रिएक्सन हुन्छ। अब हामी टाइप्स अफ इक्विलिब्रियम हेरौं। इक्विलिब्रियमको टाइप्सहरु कति किसिमको इक्विलिब्रियमको टाइप हुन्छ। टाइप्स अफ इक्विलिब्रियम, टाइप्स अफ इक्विलिब्रियम, इक्विलिब्रियमको टाइप। सो जेनरली हुन त धेरै टाइपमा क्लासिफाई गरेको छ, तर सिम्पली दुई टाइपमा हामी क्लासिफाई गर्न सक्छौं। फर्स्ट टाइप हो हाम्रो होमोजेनियस इक्विलिब्रियम। होमोजेनियस इक्विलिब्रियम। अब होमोजेनियस इक्विलिब्रियम को मतलब चाहिँ के भयो भने जति पनि रिएक्टेन्ट्स एन्ड प्रोडक्टहरु रिएक्सनमा इन्भल्भ भएको छ, यदि त्यो सबै एउटै फेजमा प्रेजेन्ट छ भने त्यसलाई चाहिँ हामी होमोजेनियस इक्विलिब्रियम भन्छौं। यसको एक्जाम्पल हेर्नुस्, रिएक्टेन्ट्स र प्रोडक्टहरु एउटै फेजमा प्रेजेन्ट हुनु पर्यो। सोलिड फेजमा छ भने सोलिडमै, ग्यासियस फेजमा छ भने ग्यासियस फेजमै प्रेजेन्ट हुनु पर्यो। जस्तै फर एक्जाम्पल होमोजेनियस इक्विलिब्रियम हामी कस्तो खालको रिएक्सनमा यदि हामी भेट्न सक्छौं, यसको एक्जाम्पल हेर्ने हो भने मानौं PCl5 यो ग्यासियस स्टेटमा छ र यो एउटा रिभर्सिबल रिएक्सन हो। यो जब ब्रेक हुन्छ, सो PCl3 ग्यास प्लस Cl2 ग्यासको फर्मेसन हुन्छ। यहाँ हेर्नुस् त, रिएक्टेन्ट्स र प्रोडक्ट सबै एउटै फेजमा छ। यसलाई रिएक्टेन्ट्स मानौं र यतिलाई के मानौं त प्रोडक्ट मानौं। हेर्नुस् त, सबै रिएक्टेन्ट्स र सबै प्रोडक्ट एउटै फेजमा छ, दैट इज ग्यासियस फेजमा छ। सो यस्तो खालको रिएक्सनमा जुन इक्विलिब्रियम आउँछ त्यसलाई हामी होमोजेनियस इक्विलिब्रियम भन्छौं। होमोजेनियस इक्विलिब्रियम सिम्पल। त्यही अनुसार हेट्रोजेनियस इक्विलिब्रियम हेरौं, सेम फेजमा हुनु पर्यो, त्यति चाहिँ बुझ्नुस्। रिएक्टेन्ट्स र प्रोडक्ट सेम फेजमा हुनु पर्यो, एउटै फेजमा हुनु पर्यो। त्यही अनुसार सेकेन्ड टाइपमा हेरौं, हेट्रोजेनियस इक्विलिब्रियम। हेटेरोजेनियस इक्विलिब्रियम। अब नामबाटै क्लियर छ, सबैजनालाई आइडिया आइसक्यो होला। रिएक्टेन्ट्स र प्रोडक्ट यदि सेम फेजमा छैन भने त्यसलाई चाहिँ हामी हेट्रोजेनियस इक्विलिब्रियम भन्छौं। अनि यसमा चाहिँ जति पनि रिएक्टेन्ट्स एन्ड प्रोडक्टहरु छ उनीहरु सेम फेजमा हुँदैन। एउटा सोलिड रिएक्टेन्ट यदि सोलिड छ भने हुन सक्छ प्रोडक्ट ग्यासियस फेजमा हुन सक्छ। त्यस्तो खालको रिएक्सनहरुमा यदि इक्विलिब्रियम एटेन हुन्छ भने त्यसलाई चाहिँ हामी हेट्रोजेनियस इक्विलिब्रियम भन्छौं। फर एक्जाम्पल, यसको एक्जाम्पल हेर्ने हो भने क्याल्सियम कार्बोनेट एउटा सोलिड स्टेटमा हुन्छ। यो यसलाई जब हामी थर्मली हिट गर्छौं इन प्रेजेन्स अफ, हिट गरिसकेपछि यो ब्रेक हुन्छ। थर्मली यो स्टेबल हुँदैन। क्याल्सियम अक्साइड यो सोलिड स्टेटमा अवेलेबल हुन्छ र कार्बन डाइअक्साइड ग्यासमा ब्रेक हुन्छ। सो यो रिएक्सनमा हेर्न सक्नुहुन्छ, रिएक्टेन्ट जुन छ हाम्रो क्याल्सियम कार्बोनेट यो चाहिँ सोलिड अवस्थामा छ, सोलिड फेजमा छ र प्रोडक्ट हेर्नुस् त एउटा सोलिड र अर्को ग्यासियस फेजमा छ। सो रिएक्टेन्ट्स एन्ड प्रोडक्ट सेम फेजमा छैन, त्यसैले यो रिएक्सनमा जुन इक्विलिब्रियम एटेन हुन्छ त्यो चाहिँ हेट्रोजेनियस इक्विलिब्रियम टाइप अन्तर्गत पर्ने हो। सो फेज र स्टेटमा चाहिँ नझुकिनु होला। कुनै पनि म्याटरको फेज भन्नाले के बुझिन्छ भने फेजमा चाहिँ त्यसको कम्पोजिसन युनिफर्म हुनु पर्यो र त्यति बेला चाहिँ त्यसको प्रोपर्टिज पनि युनिफर्म हुनु पर्यो थ्रु आउट द भोल्युम भनौं। त्यो मटेरियलको प्रोपर्टी र कम्पोजिसन यदि सेम छ भने त्यसलाई चाहिँ हामी फेज भन्छौं। र कुनै कुनै सब्स्टान्सेसहरु सेम फिजिकल स्टेटमा त हुन सक्छ तर डिफरेन्ट फेजेसमा हुन सक्छ। फिजिकल स्टेट सेम हुन सक्छ तर फेज चाहिँ फरक हुन सक्छ। जस्तै कार्बनको कम्पाउन्ड यदि बनाउने हो भने कार्बन यो त सोलिड स्टेटमा अवेलेबल हुन्छ। सो कार्बनबाट हामी ग्रेफाइट पनि बनाउन सक्छौं
र यही कार्बनबाट हामी डायमन्ड पनि बनाउन सक्छौँ र यो पनि सोलिड स्टेटमै छ। हेर्नुहोस् दुईटैको स्टेट सेम छ, सोलिड स्टेट, तर एउटा चाहिँ ग्रेफाइट हो अर्को चाहिँ डायमन्ड हो, दुईटैको प्रोपर्टी सेम छ। सो ग्रेफाइट र डायमन्ड चाहिँ यो डिफ्रेन्ट फेजेस भयो। ग्रेफाइट फेजमा जुन कार्बन छ त्यसको प्रोपर्टीहरू कम्पोजिसनहरू सेम हुन्छ, तर डायमन्ड फेजमा जुन कार्बन छ त्यसको प्रोपर्टीहरू सेम हुन्छ, तर ग्रेफाइट र डायमन्डको प्रोपर्टी म्याच हुँदैन, अल्दो दे बोथ आर इन सोलिड स्टेट। त्यसैले स्टेट फिजिकल स्टेट चाहिँ छुट्टै कुरा हो र फेज भन्नाले फेज आउन बित्तिकै बुझ्नु त्यसको कम्पोजिसन र प्रोपर्टिज चाहिँ सेम हुनु पर्यो, सेम फेजमा प्रोपर्टिजहरू सेम हुनु पर्यो। सो डायमन्डको दुईटा यदि कार्बनको दुईटा फेज लेख भनेर सोध्यो भने ग्रेफाइट र डायमन्ड लेख्न सक्नुहुन्छ। त्यही अनुसार सल्फर पनि डिफ्रेन्ट फेजेसमा एक्जिस्ट हुन्छ, जस्तै रम्बिक, मोनोक्लिनिक, यो सल्फरको फेजेसहरू हो, रम्बिक र मोनोक्लिनिक। अनि फस्फोरस पनि डिफ्रेन्ट फेजेसहरूमा एक्जिस्ट गर्छ, जस्तै व्हाइट फस्फोरस हुन्छ, रेड फस्फोरस हुन्छ, ब्ल्याक फस्फोरस हुन्छ। हुन त यो सबै फिजिकल स्टेटको बेसिसमा हेर्ने हो भने यो सबै सोलिड हो, तर यसको डिफ्रेन्ट फेजेसमा चाहिँ यो अकर हुन्छ। फस्फोरस व्हाइट पनि हुन सक्छ, रेड पनि हुन सक्छ, ब्ल्याक पनि हुन सक्छ। सल्फर रम्बिक फेजको हुन सक्छ, मोनोक्लिनिक फेजको हुन सक्छ। यो कुराहरू चाहिँ बुझ्नुस्, यो कुराहरू बुझ्नुस्। अब चाहिँ यो हेट्रोजेनियस इक्विलिब्रियम जुन छ यसको नि फर्दर क्लासिफिकेसन गरेको छ फेजको बेसिसमा। यो हेट्रोजेनियस इक्विलिब्रियमहरुको पनि यसको अन्दरमा यसको भित्र पनि फर्दर क्लासिफिकेसन गरेको छ। सो यसको भित्र क्लासिफिकेसन ए नम्बरमा हेरौँ, फेज चेन्ज इक्विलिब्रियम। फेज चेन्ज इक्विलिब्रियम, फेज चेन्ज इक्विलिब्रियम। सो यो फेज चेन्ज इक्विलिब्रियम भनेको यदि एउटै सब्स्टान्स यदि फेज चेन्जमा गइरहेछ भने, जस्तै फेज चेन्ज इक्विलिब्रियमको एक्जाम्पल्स हेर्नु, एउटै सब्स्टान्स त्यसको फेज चेन्ज भइरहेछ, फिजिकल स्टेट यदि चेन्ज भइरहेछ भने त्यसलाई हामी भन्छौँ फेज चेन्ज इक्विलिब्रियम। फिजिकल स्टेट चेन्ज हुनु, फिजिकल स्टेट चेन्ज हुनु, एउटै सब्स्टान्स जसमा फेज चेन्ज भइरहेछ, फिजिकल स्टेट चेन्ज भइरहेछ, त्यसलाई चाहिँ हामी फेज चेन्ज इक्विलिब्रियम भित्र राख्छौँ। जस्तै मानौँ वाटर, यो सुरुमा आइस लिनु, यो सोलिड स्टेटमा थियो, यसलाई मैले हिट गरेँ, हुन त यो पानी नै हो तर लिक्विड स्टेटमा आइसक्यो, फेज चेन्ज भयो नि त, सोलिडबाट लिक्विडमा गयो, लिक्विडबाट सोलिडमा आयो। हुन त यो वाटर नै हो, सेम सब्स्टान्स हो, यो सब्स्टान्समा सेम कम्पाउन्ड हो, तर यसको फेज चेन्ज भइरहेछ। त्यही अनुसार वाटर मानौँ यो लिक्विड फेजमा छ, यसलाई अझै हिट गर्नुभयो, यो ग्यासियस फेजमा गयो, वाटर भेपर बन्यो। हुन त वाटर नै हो, केमिकल कम्पोजिसन H2O नै हो, तर फेज फरक छ, डिफ्रेन्ट फेजमा एक्जिस्ट भइरहेछ। त्यही अनुसार अर्को हेट्रोजेनियस केमिकल इक्विलिब्रियम पनि भन्न सक्छौँ, यो माथिको टाइप नै भयो हेट्रोजेनियस केमिकल इक्विलिब्रियम। यो पनि फेज चेन्जमै अकर हुन्छ, जस्तै यसकै टाइप भित्र माथिकै टाइपमा। हुन त यो माथिकै यदि डिफ्रेन्ट फेजेसहरू अकर छ भने त्यो हेट्रोजेनियस इक्विलिब्रियम भन्नुस् अथवा भन्न सकिन्छ। त्यो होमोजेनियस र हेट्रोजेनियस डिफ्रेन्ट फेजमा यदि प्रेजेन्ट छ भने। र फेज चेन्ज हुने बेला जुन इक्विलिब्रियम एक्जिस्ट हुन्छ त्यसलाई चाहिँ हामी फेज चेन्ज इक्विलिब्रियम भन्छौँ। यति पढिसकेपछि यति यहाँसम्म छ कसैलाई कन्फ्युजन? यो थ्योरिटिकल पार्टहरू हो, तर इन्ट्रान्समा क्वेसन्स चाहिँ यहाँबाट पनि फ्रेम छ, क्वेसन गराएपछि थाहा हुन्छ हजुरहरूलाई। यो थ्योरिटिकल पार्टमा केही नबुझेको छ भने यो नोटहरू चाहिँ टिप्दै जानुस्, पछि यसको PDF चाहिँ हामी ग्रुपमा पठाउँछौँ। अब चाहिँ हामी ल अफ मास एक्सन पढ्छौँ। ल अफ मास एक्सन। सो यो ल अफ मास एक्सन यो चाहिँ गुल्डबर्ग साहबले दिनुभएको थियो, दुईटा साइन्टिस्ट छ, गुल्डबर्ग र वागे, गिभन बाय गुल्डबर्ग एन्ड वागे।
कहिलेकाहीँ साइन्टिस्टको नाम सोध्न सकिन्छ। सो साइन्टिस्टको नाम चाहिँ इम्पोर्टेन्ट हुन्छ। उहाँले दिनुभएको थियो र यो स्टेटमेन्टले चाहिँ के भन्छ भने स्टेटमेन्ट लेखिहाल्नुहोस्। ल अफ मास एक्सन, ल अफ मास एक्सनको स्टेटमेन्ट लेख्नुहोस्। यसले भन्छ एट अ गिभन टेम्परेचर दिएको टेम्परेचरमा रियाक्सनको रेट जुन छ, रेट अफ रियाक्सन इज directly proportional to the active masses of the reactants, raised to power, reactants को माथि पावर राख्नु पर्यो र त्यो पावर चाहिँ के हुनु पर्यो त, त्यो रियाक्टेन्ट्स को स्टोइचियोमेट्रिक कोएफिशिएन्ट हुनु पर्यो। raised to power of their stoichiometry stoichiometric STIOCHIOMETRIC स्पेलिङ मिस्टेक हुन सक्छ, मिलाएर लेख्नु होला। raised to their stoichiometric coefficient। अब यो स्टेटमेन्टले के भन्दैछ भने यहाँ हामी बुझिहालौं। फर एक्जाम्पल स्टेटमेन्टले के भन्दैछ भने मानौं यो एउटा हाम्रो हाइपोथेटिकल रियाक्सन हो। कुनै एउटा रियाक्सन मैले हाइपोथेटिकल मान्दैछु कन्सेप्ट बुझाउनको लागि। सो यो रियाक्सनको जुन रेट छ, यो रियाक्सनको मानौं फरवर्ड रियाक्सन अथवा यो अगाडितिर जाने रियाक्सन, लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड जाने जुन रेट छ, rate of forward reaction is directly proportional to the active mass लिनु पर्यो। रियाक्टेन्ट ए को एक्टिभ मासलाई हामी यसरी बिग ब्र्याकेटले क्लोज गर्छौं, एक्टिभ मास, अनि रियाक्टेन्ट ए को अगाडिको कोएफिशिएन्ट के हो, सानो ए। सो यसको माथि चाहिँ सानो ए यसरी लेखिदिनु पर्यो। यही चाहिँ भने हो रियाक्टेन्ट को माथि पावर चाहिँ स्टोइचियोमेट्रिक कोएफिशिएन्ट हुनु पर्यो। सानो ए, सानो बी, सानो सी, सानो डी लाई हामी स्टोइचियोमेट्रिक कोएफिशिएन्ट भन्छौं र रियाक्टेन्ट्स को हुनु पर्यो। र यहाँ बी लेखौं, यो बी हो यो हाम्रो, र बी को पनि कन्सन्ट्रेसन के हुनु पर्यो त, सानो बी हुनु पर्यो। स्टोइचियोमेट्रिक कोएफिशिएन्ट लाई त्यसको पावर बनाइदिने, स्टोइचियोमेट्रिक कोएफिशिएन्ट लाई त्यसको पावर बनाउने। सो यो साइन अफ प्रोपोर्शनालिटी अल्फा भनेको साइन अफ प्रोपोर्शनालिटी। सो रेट अफ रियाक्सन इक्वल्स टु अल्फालाई हटाइसकेपछि एउटा कन्स्टेन्ट हामीले इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ। मानौं यो कन्स्टेन्ट को नाम हो केएफ। केएफ भनेको यो फरवर्ड रियाक्सन कन्स्टेन्ट हो, रेट कन्स्टेन्ट फर फरवर्ड रियाक्सन अथवा रियाक्सन जुन अगाडितिर गइराछ, लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड जुन रियाक्सन गइराछ त्यो रियाक्सनको यो रेट कन्स्टेन्ट हो। यसलाई हामी फरवर्ड रेट कन्स्टेन्ट पनि भन्छौं। अब एक्टिभ मास अफ ए लाई ए लेख्ने अनि ब्र्याकेटले कभर गर्ने, एक्टिभ मास अफ ए को पावर सानो ए, एक्टिभ मास अफ बी को पावर सानो बी। एक्टिभ मास को पावर सँग चाहिँ के हुन्छ त, डाइरेक्टली प्रोपोर्शनल हुन्छ, रेट चाहिँ डिपेन्ड हुन्छ। यो चाहिँ हाम्रो ल अफ मास एक्सन हो। र एक्टिभ मास कुनै पनि सब्स्टान्स को एक्टिभ मास भन्नाले हामी सिम्पल वेमा बुझ्नु पर्दा त्यो सब्स्टान्स को मोलर कन्सन्ट्रेसन भन्न खोजे हो। सो कुनै पनि सब्स्टान्स को यदि एक्टिभ मास हामी भनिराछौं भने बुझ्नु पर्यो त्यो मोलर कन्सन्ट्रेसन भन्न खोजिरहेछ। र यदि ग्यासियस रिएजेन्ट अथवा ग्यासियस रियाक्टेन्ट प्रेजेन्ट छ भने त्यसको पार्शियल प्रेसर पनि हामी एक्टिभ मास को अन्डरमा लिन्छौं। सो एक्टिभ मास यदि भन्छौं भने हामी बुझ्नु पर्यो मोलर कन्सन्ट्रेसन को बारेमा कुरो भइरहेछ। सो एक्टिभ मासमा हामी मोलर कन्सन्ट्रेसन लिन्छौं, मोलर कन्सन्ट्रेसन।
So concentration of the reactants in molar, that is molarity. Molarity पर्नु भयो होला, molarity, normality, molality, mole fraction, percentage by weight, percentage by volume, यो डिफरेन्ट रिएजेन्ट्स अथवा रिएक्टेन्ट्सहरूको कन्सन्ट्रेसन डिफाइन गर्ने टर्म्सहरू हो. सो एक्टिभ मास भइसकेपछि रिएक्टेन्ट्सको हामीले मोलर कन्सन्ट्रेसन लिनुपर्ने हुन्छ, अथवा यदि ग्यासियस रिएक्टेन्ट्सहरू प्रेजेन्ट छ भने हामी त्यसको पार्शियल प्रेसर पनि लिन सक्छौँ. पार्शियल प्रेसर पनि लिन सक्छौँ. अब हामी यो त मैले फरवर्ड रिएक्सनको रेट मैले एक्सप्रेसन सिके, त्यही अनुसार हामी ब्याकवर्ड रिएक्सनको लागि पनि हामी झिक्न सक्छौँ. फरवर्ड रिएक्सन अगाडितिर जाने रिएक्सनको रेट हामीले झिकिसक्यौँ. अब हामी यो पछाडिबाट राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडतिर आउने रिएक्सन जुन छ यो त ब्याकवर्ड रिएक्सन हो. सो अगाडितिर माथि भइसक्यो. अगाडि फरवर्ड रिएक्सन भन्न बित्तिकै बुझ्नु लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड, र ब्याकवर्ड रिएक्सन भन्न बित्तिकै बुझ्नु राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड. सो अब हामी ब्याकवर्ड रिएक्सनको बारेमा पनि रेटको कुरा गरिहालौँ. सो लेख्नुहोस् for backward reaction. For backward reaction यसको मतलब राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइडतिर आउने, अनि यसमा पनि रेट निकाल्नु पर्यो. सो रेट अफ ब्याकवर्ड रिएक्सन. सो अब ब्याकवर्ड रिएक्सन भइसकेपछि यो सी र डी चाहिँ रिएक्टेन्ट्सको रूपमा काम गर्छ कि. फरवर्ड रिएक्सन हुने बेला ए र बी चाहिँ रिएक्टेन्ट्सको रूपमा काम गर्थ्यो, र ब्याकवर्ड रिएक्सन हुने बेला सी र डी चाहिँ रिएक्टेन्ट्सको रूपमा काम गर्छ. सो यसको रेट जुन छ, रेट अफ ब्याकवर्ड रिएक्सन जुन छ, ब्याकवर्ड छ त्यसैले सिम्पली यसलाई मैले आरबी मानिदिसकेँ. रेट अफ ब्याकवर्ड रिएक्सन यो प्रोपोर्सनल हुन्छ कन्सन्ट्रेसनको पावरसँग, जुन स्टोइचियोमेट्रिक कोएफिसिएन्ट हुन्छ. सो सी को एक्टिभ मास सी लेख्ने अनि ब्र्याकेटले कभर गर्ने, अनि माथि चाहिँ स्टोइचियोमेट्रिक कोएफिसिएन्ट दिने. त्यही अनुसार डी को एक्टिभ मास यसको माथि नि के दिनु पर्यो त पावर दिनु पर्यो. सो यो साइन अफ प्रोपोर्सनालिटीलाई हटाउँदाखेरि रेट अफ ब्याकवर्ड रिएक्सन इक्वल्स टु एउटा कन्स्ट्यान्ट युज गर्नुपर्ने हुन्छ. मानौ मैले कन्स्ट्यान्ट केबी युज गरेँ. सो केबी इज अ कन्स्ट्यान्ट फर ब्याकवर्ड रिएक्सन. यो ब्याकवर्ड रिएक्सन को कन्स्ट्यान्ट हो, रेट कन्स्ट्यान्ट फर ब्याकवर्ड रिएक्सन. सी को पावर एक्टिभ मास अफ सी को पावर सी र एक्टिभ मास अफ डी को पावर डी. र यो जुन दुईटा कन्स्ट्यान्ट यहाँ हामीले झिकेका छौँ, फरवर्ड रेट कन्स्ट्यान्ट, ब्याकवर्ड रेट कन्स्ट्यान्ट, केएफ भनेको फरवर्ड रेट कन्स्ट्यान्ट, फरवर्ड रिएक्सन हुने बेलाको रेट कन्स्ट्यान्ट हो यो, र केबी भनेको ब्याकवर्ड रेट कन्स्ट्यान्ट, ब्याकवर्ड रिएक्सन हुने बेलाको कन्स्ट्यान्ट हो. सो यो दुईटै कन्स्ट्यान्ट जुन छ यो कन्सन्ट्रेसन र पार्शियल प्रेसरमा डिपेन्ड गर्दैन. सो अब्जेक्टिभमा सोध्न सकिन्छ यो रेट कन्स्ट्यान्ट जुन छ फरवर्ड एन्ड ब्याकवर्ड यो चाहिँ कन्सन्ट्रेसन अथवा पार्शियल प्रेसर अफ द रिएक्टिङ स्पेसिसमा डिपेन्ड गर्दैन. independent of concentration, independent of concentration or partial pressure. यदि रिएक्टिङ स्पेसिसहरु यदि ग्यासियस मिडियममा दिएको छ भने त्यति बेला हामी पार्शियल प्रेसर लिन्छौं, र यो कन्स्टेन्ट केमा डिपेन्ड गर्छ त यो टेम्परेचर एन्ड क्याटालिस्टको प्रेजेन्समा मात्रै डिपेन्डेन्ट हुन्छ. सो डिपेन्ड्स अन टेम्परेचर एन्ड क्याटालिस्ट. objective point of view important, depends on temperature and catalyst. temperature र catalyst मा डिपेन्ड गर्छ. अब यति भइसकेपछि अब डिफरेन्ट सब्स्टान्सेसहरुको अब हामी एकछिन अब हामी डिफरेन्ट सब्स्टान्सेसहरुको एक्टिभ मास कसरी क्याल्कुलेट गर्छौं
त्यो सम्बन्धी अलिकति अब हामी चर्चा गर्छौं। सो एक्टिभ मास, सो रियाक्सन जब हामी क्वेशन्स जब हामीलाई सोधिन्छ त्यति बेला हामीलाई रियाक्टिङ स्पेसिसहरुको एक्टिभ मास लिनुपर्ने हुन्छ र रियाक्टिङ स्पेसिसहरु डिफरेन्ट फेजेसमा डिफरेन्ट फिजिकल स्टेटमा प्रेजेन्ट हुन सक्छ। त्यसैले एक दुईवटा सिचुएसन्स छ त्यो चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ, एक दुईवटा कन्डिसन्स पनि छ। सो एक दुईवटा पोइन्ट पनि छ हाम्रो जुन चाहिँ हामीले एक्टिभ मास क्याल्कुलेसन गर्ने बेला चाहिँ दिमागमा राख्नु पर्यो। यदि सोलुसन फेजमा हामीले कुनै सब्स्टान्सलाई राखेका छ भने, सोलुसन फेजमा यदि रियाक्सन गराउन खोजिरहेछौँ भने त्यति बेला त्यो स्पेसिस अथवा त्यो इन्भल्भड स्पेसिसको एक्टिभ मास चाहिँ हामी त्यसको मोलर कन्सन्ट्रेसन नै लिन्छौँ। कन्सन्ट्रेसन जति मोलारिटीमा आउँछ मोलर कन्सन्ट्रेसन मोल पर लिटर, सो कन्सन्ट्रेसन इन मोल पर लिटर नै त्यो रियाक्टिङ स्पेसिसको एक्टिभ मास हुन्छ सोलुसन फेजमा। सोलुसन फेज भनेको यदि रियाक्टिङ मिडियम चाहिँ लिक्विड यदि छ भने, एक्वस छ भने, सोलुसन फेजमा छ भने त्यति बेला त्यो रियाक्टिङ स्पेसिसहरुको एक्टिभ मास चाहिँ त्यसको मोलर कन्सन्ट्रेसन हुन्छ। त्यति बेला उनीहरुको एक्टिभ मास चाहिँ मोलर कन्सन्ट्रेसन हुन्छ। सो एक्टिभ मास of various substances, active mass of various substances। यदि सोलुसन फेजमा यदि दिएको छ भने म सर्टमा लेख्छु, यदि रियाक्सन मिडियम यदि सोलुसन फेजमा दिएको छ भने, यदि रियाक्सन मिडियम सोलुसन फेजमा दिएको छ भने त्यति बेला एक्टिभ मास जुन हुन्छ त्यो हुन्छ मोलर कन्सन्ट्रेसन, त्यो हुन्छ मोलर कन्सन्ट्रेसन। सो सोलुसन फेजमा एक्टिभ मास हुन्छ मोलर कन्सन्ट्रेसन, त्यसको कन्सन्ट्रेसन मोलारिटीमा हामी लिएर काम गर्छौं, मोलर कन्सन्ट्रेसन हुन्छ। र यदि ग्यासियस सब्स्टान्सेसहरुको हामी रियाक्सन यदि गराइराछौं भने, यदि रियाक्सन हाम्रो ग्यासियस फेजमा भइराछ, यसो बुझ्यौ रियाक्टिङ स्पेसिसहरु यदि ग्यासियस फेजमा छ भने उनीहरुको एक्टिभ मास हामी मोलर कन्सन्ट्रेसनमा पनि लिन सक्छौं र पार्शियल प्रेसरमा पनि लिन सक्छौं। यदि सोलुसन फेजमा छ भने मोलर कन्सन्ट्रेसनमा मात्रै लिनु पर्यो। सोलुसन फेज भन्नु अथवा लिक्विड फेज भन्नु डिफरेन्ट नाम लिन सकिन्छ, सोलुसन फेज, लिक्विड फेज, एक्वस फेज अथवा कुनै रियाक्सन पानीमा भइराछ यसरी बुझ्नुस्, सोलुसन फेज अथवा लिक्विड फेज नि लेख्न सक्नुहुन्छ। र सेकेन्ड पोइन्टमा ग्यासियस सब्स्टान्सेसहरुको लागि यदि रियाक्टिङ सब्स्टान्सेसहरु यदि ग्यासियस स्टेटमा छ भने उनीहरुको एक्टिभ मास हामी मोलर कन्सन्ट्रेसन और पार्शियल प्रेसर दुईटैको टर्ममा दिन सक्छौं। सो फर ग्यासियस सब्स्टान्सेस active for gaseous substances active mass may be taken as molar concentration or partial pressure, मोलर कन्सन्ट्रेसन और पार्शियल प्रेसर। मोलर कन्सन्ट्रेसन पनि लिन सकिन्छ अथवा पार्शियल प्रेसर पनि लिन सकिन्छ। फर एक्जाम्पल त्यही हाम्रो हेबर्स प्रोसेस अमोनिया वाला एक्जाम्पल लिम। नाइट्रोजन gaseous medium react with 3 molecules of hydrogen, it gives 2 molecule of ammonia in gaseous phase। र माथिको जुन यो एरो छ मानौं यो चाहिँ फरवर्ड रिएक्सन हो, सो यसको रेट कांस्टेंट चाहिँ मैले केएफ लेखे, रेट कांस्टेंट फर फरवर्ड रिएक्सन। अनि तलतिरको जुन एरो छ यसलाई मैले केबी लेखे, रेट कांस्टेंट फर बैकवर्ड डाइरेक्सन, फरवर्ड डाइरेक्सन एन्ड बैकवर्ड डाइरेक्सन। सो यो रिएक्सन जुन दिएको छ यो रिएक्सनको स्पेसिसहरु जुन इन्भल्भड रियाक्टिङ स्पेसिसहरु छ यो ग्यासियस फेजमा छ
सो ग्यासियस फेजमा भइसकेपछि यसको जुन हामी एक्टिभ मास छ त्यो मोलर कन्सन्ट्रेसनमा पनि लिन सक्छौँ कि त पार्शियल प्रेसरको टर्ममा पनि लिन सक्छौँ। सो लेखौँ यहाँ, लेखौँ यो रियाक्सनको लागि रेट अफ फरवर्ड रियाक्सन, रेट अफ फरवर्ड रियाक्सन, फरवर्ड रियाक्सन भन्न बित्तिकै बुझ्नु लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडतिर जाने रियाक्सनको रेट। यति पार्ट चाहिँ हाम्रो लेफ्ट ह्यान्ड साइड भयो, यति पार्ट चाहिँ हाम्रो राइट ह्यान्ड साइड भयो। सो लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइडतिर जाने रियाक्सन जुन छ त्यसलाई हामी फरवर्ड रियाक्सन भन्छौँ। र यो फरवर्ड रियाक्सनको रेट जुन छ अघि हामी ल अफ मास सेक्सनबाट पढिसक्यौँ। फरवर्ड रियाक्सन हो भने कन्स्टेन्ट पनि फरवर्ड कन्स्टेन्ट नै युज गर्नु पर्यो, रेट कन्स्टेन्ट फर फरवर्ड रियाक्सन द्याट इज केएफ। र यो केसँग प्रोपोर्सनल हुन्छ त एक्टिभ मास र त्यसको पावर चाहिँ के राख्नु पर्यो त स्टोइचियोमेट्रिक कोएफिसिएन्ट। सो एक्टिभ मास चाहिँ मोलर कन्सन्ट्रेसनमा म पहिले लिए। सो मोलर कन्सन्ट्रेसन अफ नाइट्रोजन द्याट इज एक्टिभ मास मैले N2 लेख्न सक्छु र यसको ठाउँमा मोलर कन्सन्ट्रेसन लेख्छु। सो N2 को अगाडि स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 1 छ, सो 1 लेख्नु नलेख्नु केही फरक पर्दैन। त्यही अनुसार अर्को रियाक्टेन्ट चाहिँ हाइड्रोजन छ, यसको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट 3 छ। यसरी हामी लेख्न सक्छौँ। अथवा यो चाहिँ हाम्रो भयो रेट अफ फरवर्ड रियाक्सन। सिमिलरली हामी रेट अफ ब्याकवर्ड रियाक्सन पनि लेख्न सक्छौँ। आर भनेको रेट अनि आरबी मैले लेखिदिएँ रेट अफ ब्याकवर्ड रियाक्सन लेखिदिएँ। अब रेट अफ ब्याकवर्ड रियाक्सन लेख्दाखेरि एक्टिभ मास चाहिँ मोलर कन्सन्ट्रेसनमा लिनु पर्यो। हामी के लेख्न सक्छौँ, अब ब्याकवर्ड भइसकेपछि हाम्रो रियाक्टेन्ट चाहिँ NH3 भयो। सो यहाँ कन्स्टेन्ट लेख्नुहोस्, कन्स्टेन्ट हाम्रो केबी भयो, रेट कन्स्टेन्ट फर ब्याकवर्ड डिरेक्सन, र यहाँ कन्सन्ट्रेसन चाहिँ अमोनिया NH3 अनि यसको पावर 2 भयो। यसरी पनि हामी लेख्न सक्छौँ। अथवा यदि पार्शियल प्रेसरको टर्म्समा लेख्ने हो भने यही कुराहरू यदि पार्शियल प्रेसरको टर्ममा लेख्ने हो भने केही लेख्नु पर्दैन। रेट कन्स्टेन्ट मैले ड्यास लेखेँ, पार्शियल प्रेसरमा लेख्दैछु त्यसैले कन्स्टेन्टको माथि त मैले ड्यास डबल ड्यास लेख्न सकिन्छ, केही फरक पर्दैन। कन्स्टेन्ट त कन्स्टेन्ट नै हो। सो फरवर्डमा योभन्दा अगाडि चाहिँ हामीले नाइट्रोजनको मोलर कन्सन्ट्रेसन लिएको थियौँ, अब चाहिँ हामी नाइट्रोजनको पार्शियल प्रेसर लिन्छौँ। सो नाइट्रोजनको पार्शियल प्रेसरलाई सिम्पली PN2 मैले लेखेँ, पार्शियल प्रेसर अफ नाइट्रोजन। र नाइट्रोजनको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट केही छैन त्यसैले पावर लगाउनु परेन। अनि त्यसपछि हाम्रो पार्ट हाइड्रोजन बच्यो। सो पार्शियल प्रेसर अफ हाइड्रोजन र हाइड्रोजनको कोएफिसिएन्ट छ 3, सो यसको पावर मैले 3 लगाएँ। सो यो पनि के हो त रेट लेख्ने एक्सप्रेसन हो, रेट अफ फरवर्ड रियाक्सन लेख्ने एक्सप्रेसन हो। तर यसमा चाहिँ हामीले एक्टिभ मास चाहिँ के को टर्म्समा लिएको छ त पार्शियल प्रेसरको टर्म्समा लिएको छ। सो यही कुरो म भन्दै थिएँ, यो एक्टिभ मास यदि रियाक्सन कुनै पनि रियाक्सनमा रियाक्टिङ स्पेसिसहरू यदि ग्यासियस स्टेटमा दिएको छ भने त्यति बेला चाहिँ हामी तिनीहरूको चाहिँ एक्टिभ मास चाहिँ मोलर कन्सन्ट्रेसन र पार्शियल प्रेसर दुईटैमा लिन सक्छौँ। र थर्ड पोइन्ट चाहिँ के छ भने प्योर सोलिड र प्योर लिक्विडको एक्टिभ मास चाहिँ हामी कन्स्टेन्ट मान्छौँ, जुन चाहिँ अमाउन्ट अफ सब्स्टान्समा डिपेन्ड गर्दैन। एक्टिभ मास चाहिँ हामी कन्स्टेन्ट लिएर काम गरिरहन्छौँ। एक्टिभ मास चाहिँ हामी कन्स्टेन्ट लिन्छौँ, जुन चाहिँ अमाउन्ट अफ सब्स्टान्समा डिपेन्ड गर्दैन। सो एक्टिभ मास अफ प्योर सलिड and pure liquid is constant. Pure solid and pure liquid को एक्टिभ मास हामी constant लिन्छौँ, जुन चाहिँ amount of substance मा डिपेन्ड गर्दैन and does not depend on amount of substance. यो पोइन्ट पनि याद गर्नु होला। र सिम्प्लिसिटीको लागि जुन यो मैले कन्स्टेन्ट लेखेँ, यो कन्स्टेन्ट सिम्प्लिसिटीको लागि एक्जाममा चाहिँ यसको ठाउँमा हामी 1 युज गर्छौँ। त्यसैले एक्टिभ मास अफ प्योर सलिड और प्योर लिक्विड इज टेकन एज 1 पनि लेख्न सक्नुहुन्छ। 1 पनि त कन्स्टेन्ट नै हो। सो 1 लिएर हामी काम गरिरहन्छौँ, 1 लिएर काम गरिरहन्छौँ।
यस्तो किन हुन्छ यदि कसैलाई बुझ्न मन छ भने एउटा यो एक्जाम्पलबाट हामी चाहिँ यसको अलिकति बुझ्न खोजौँ। फर एक्जाम्पल क्याल्सियम कार्बोनेट सोलिड स्टेटमा थियो, यसलाई मैले हिट गरेँ र यो एउटा रिभर्सिबल रियाक्सन हो। यो क्याल्सियम अक्साइड सोलिड स्टेटमा र कार्बन डाइअक्साइड ग्यासियस स्टेटमा फर्म भयो। अब जुन यो क्याल्सियम कार्बोनेट छ CaCO3, यसको मलाई एक्टिभ मास लिनु छ अरे। सो एक्टिभ मास लिएपछि यसरी ब्र्याकेट लाउनु पर्यो, CaCO3 को एक्टिभ मास मलाई लिनु पर्यो। सो एक्टिभ मास को फर्मुला हुन्छ नंबर अफ मोल्स बाय वॉल्यूम इन लिटर्स। इसको फर्मुला हो यो नंबर अफ मोल्स बाय वॉल्यूम। सो नंबर अफ मोल्स के को था कैल्शियम कार्बोनेट को। सो नंबर अफ मोल्स ऑफ कैल्शियम कार्बोनेट बाय वॉल्यूम ऑफ कैल्शियम कार्बोनेट। सो नंबर अफ मोल्स लाई म नंबर अफ मोल्स भनेको एटॉमिक मास बाय मोलिकुलर मास गर्न सक्छु। नंबर अफ मोल मा के हुन्छ नंबर अफ मोल्स को फर्मुला एटॉमिक मास बाय मोलिकुलर मास। सो नंबर अफ मोल को ठाउँमा म के लेख्न सक्छु एटॉमिक मास गिभन मास अथवा वेट अफ क्याल्सियम कार्बोनेट लेख्न सक्छु अपन मोलिकुलर मास अफ क्याल्सियम कार्बोनेट लेख्न सक्छु। यो चाहिँ मैले कसको सट्टा लेखे त यो n को सट्टा चाहिँ मैले यति कुरो लेखे इन्टु 1/v अफ क्याल्सियम कार्बोनेट छँदैछ र वेट अफ क्याल्सियम कार्बोनेट अपन मोलिकुलर मास अफ क्याल्सियम कार्बोनेटले के दिन्छ त नंबर अफ मोल्स अफ क्याल्सियम कार्बोनेट दिन्छ। सो यति पार्टलाई यदि हामीले सँगै राख्यो भने यहाँ हेर्नु त डेन्सिटी भनेको के हो त मास पर युनिट भोल्युम। सो मास भन्नु वेट भन्नु यहाँ सेम मिनिङ छ। सो यतिको ठाउँमा म के लेख्न सक्छु त डेन्सिटी अफ क्याल्सियम कार्बोनेट लेख्न सक्छु यतिको ठाउँमा। सो डेन्सिटी अफ क्याल्सियम कार्बोनेट अपन मास अफ क्याल्सियम कार्बोनेट। अब हेर्नुस् त क्याल्सियम कार्बोनेट को डेन्सिटी चाहिँ हुन्छ कन्स्टेन्ट। अब डेन्सिटी भइसकेपछि त कन्स्टेन्ट हुने भयो र जति मास तपाईं सुरुमा लिनुहुन्छ त्यो मास पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ। त्यो मास पनि हुन्छ कन्स्टेन्ट। त्यसैले कन्स्टेन्ट डिभाइड बाइ कन्स्टेन्ट यो पनि के हुन्छ त कन्स्टेन्ट हुन्छ। सो यही कुराले कुनै पनि सलिड को अथवा प्योर सलिड अथवा प्योर लिक्विड यदि दिएको छ भने रियाक्सन मिडियममा त्यसको चाहिँ एक्टिभ मास हामी कन्स्टेन्ट लिन्छौँ र न्युमेरिकल पोइन्ट अफ भ्यू कन्स्टेन्टलाई हामी न्युमेरिकल गर्ने बेलामा युनिटी अथवा 1 मानेर आफ्नो काम गरिरहेको हुन्छ 1 मानेर काम गर्छ। त्यही अनुसार यो सबै जुन कुराहरु हामी हेर्दै छौं यो के को प्रोपर्टी हेर्दै छौं त हामी यो सबै कुराहरु के को प्रोपर्टी हो यो कोही एक जना भन। यो हामी केमिकल इक्विलिब्रियम को सर। ए ठीक छ कम्तिमा जस विद्यार्थी छ भन्ने भयो ल ठीक छ। यो चाहिँ हामी एक्टिभ मास अफ डिफरेन्ट सब्स्टान्सेसहरु कसरी क्याल्कुलेट गर्दै छौं त्यसको स्टेप्सहरु हामी हेरिरहेका छौं। यदि प्योर सोलिड एन्ड प्योर लिक्विड छ भने त्यसको एक्टिभ मास हामी 1 लिन्छौं र यदि रियाक्सन यदि सोलुसन फेजमा दिएको छ भने त्यति बेला हामी त्यो रियाक्टिङ स्पेसिसहरुको एक्टिभ मास त्यसको हामी मोलर कन्सन्ट्रेसन लिन्छौं। यदि रियाक्टिङ स्पेसिसहरु ग्यासियस स्टेटमा दिएको छ ग्यासियस फेजमा दिएको छ भने हामी उनीहरुको एक्टिभ मास कि त मोलर कन्सन्ट्रेसन कि त पार्शियल प्रेसरको टर्म्समा लिन सक्छौं कि त मोलर कन्सन्ट्रेसन कि त पार्शियल प्रेसर। र यदि कुनै पनि रियाक्सनमा यदि सल्भेन्ट यदि एक्सेसमा प्रेजेन्ट छ भने त्यति बेला जुन सल्भेन्ट एक्सेसमा प्रेजेन्ट छ त्यसको एक्टिभ मास चाहिँ हामी 1 लिन्छौं। रियाक्सनमा है रियाक्टेन्ट पार्टमा आउनु पर्यो रियाक्टेन्ट पार्ट। सो यो पनि एउटा इम्पोर्टेन्ट पोइन्ट हो। कहिलेकाहीँ वाटरको एक्टिभ मास चाहिँ हामी 1 लिन्छौं र कहिलेकाहीँ चाहिँ हामी 55.5 लिन्छौं। यो चाहिँ किन भयो भने यदि वाटर एज अ रियाक्टेन्ट को रूपमा प्रेजेन्ट छ र यदि त्यो सोल्भेन्ट को रूपमा आएको छ भने र त्यसको अमाउन्ट यदि एक्सेस छ भने त्यति बेला चाहिँ त्यसको चाहिँ हामी एक्टिभ मास के लिन्छौं त 1 लिन्छौं। सो यो 4 नम्बर पोइन्ट हो यो
So active mass of solvent र solvent condition के हुनु पर्यो त excess मा हुनु पर्यो. Solvent in excess is also constant. यो पनि constant हुन्छ र rate of reaction निकाल्ने बेला चाहिँ यसको भ्यालु चाहिँ हामी 1 लिएर काम गर्छौं. Is constant and hence taken as 1 in the expression of rate of reaction. In the expression of rate of reaction. Rate of reaction को expression लिने बेला चाहिँ यदि कुनै पनि reactant अथवा solvent, जनरली हामी वाटर कै कुरो गर्छौं solvent आइसकेपछि, सो यदि solvent excess मा प्रेजेन्ट छ र reactant साइड मा छ भने त्यति बेला उनीहरुको एक्टिभ मास चाहिँ हामी 1 लिन्छौं. एक्टिभ मास चाहिँ 1 लिन्छौं. एउटा एक्जाम्पल हेरौं जस्तै डाइइथाइल अथवा डाइइथाइल इथर यसरी लेखौं. यो डाइइथाइल हैन, यो CH3 C double bond O C2H5 यो चाहिँ एउटा मैले कम्पाउन्ड लिए र यसलाई मैले वाटर सँग रिएक्सन गराए. अब हेर्नुस् यो रिएक्टेन्ट साइडमा छ र सल्भेन्ट हो यो र यसको अमाउन्ट मैले यदि एक्सेस मा भन्छु भने यति बेला चाहिँ यसको एक्टिभ मास चाहिँ के हुनु पर्यो त 1 हुनु पर्यो. 1 लिनु पर्यो. यो कन्स्टेन्ट के रूपमा बिहेभ गर्छ कि एकदमै एक्सेस हुन्छ यो. सो कन्स्टेन्ट के रूपमा बिहेभ हुन्छ र यो जुन कम्पाउन्ड छ यो त लिमिटिङ रिएजेन्ट हुन्छ. यो चाँडै सिद्धिन्छ. त्यसैले यसको कम्पेरिजनमा यो वाटर एकदमै बढी हुन्छ. त्यसैले वाटर को एक्टिभ मास चाहिँ हामी 1 लिएर आउँछौं. यसको कन्सन्ट्रेसनमा खासै चेन्जेस आउँदैन. यो भन्दा अगाडि हामीले हेरिसकेका थियौं. सो यहाँ प्रोडक्ट बन्छ एसिटिक एसिड एक्वस मिडियममा प्लस इथानोल. सो यो रिएक्सन को यदि रेट अफ फरवर्ड रिएक्सन यदि लेख्ने हो भने आरएफ भनेको रेट अफ फरवर्ड रिएक्सन. आरएफ भनेको रेट अफ फरवर्ड रिएक्सन. सो यो लेख्ने हो भने कन्स्टेन्ट लेख्नु पर्यो. फरवर्ड रिएक्सन को कन्स्टेन्ट आरएफ भनेको केएफ. यो केएफ भनेको फरवर्ड रिएक्सन को कन्स्टेन्ट र CH3 COO C2H5 को एक्टिभ मास लिनु पर्यो किनकि रिएक्टेन्ट साइडमा प्रेजेन्ट छ र वाटर को पनि एक्टिभ मास लिनु पर्यो. र यो केसमा वाटर को एक्टिभ मास हामी के लिन्छौं त 1 लिन्छौं माथिको पोइन्ट अनुसार. माथिको पोइन्टले के भन्छ एक्टिभ मास अफ सल्भेन्ट is also constant and hence taken as 1 in the expression of rate of reaction. र यो सल्भेन्ट हो र वाटर सल्भेन्ट को रूपमा युज भएको छ र यहाँ एक्सेस पनि दिएको छ. त्यसैले यसको हामी 1 लिन्छौं एक्टिभ मास. ठीक छ. तर सधैँ वाटर आउन बित्तिकै 1 हुन्छ भन्ने पनि छैन. वाटर आउन बित्तिकै सधैँ 1 हुन्छ भन्ने पनि छैन. यदि वाटर सल्भेन्ट को रूपमा यदि युज भएको छैन अथवा त्यो प्रोडक्ट को साइडमा यदि फर्म भएको छ भने जस्तै यही रिएक्सनलाई हेरौं. यही रिएक्सन रिभर्सिबल हो. फेरि एसिटिक एसिड CH3COH लिक्विड स्टेटमा र C2H5OH लिक्विड स्टेटमा रिएक्सन गर्यो भने फेरि यो सेम रिएक्सन हो. लेफ्ट ह्यान्ड साइड रिएक्सन गरेर राइट ह्यान्ड साइड दिइरा छ. यहाँ फेरि राइट ह्यान्ड साइड रिएक्सन गरेर लेफ्ट ह्यान्ड साइड दिन्छ. सो प्रोडक्ट हाम्रो बन्छ CH3 COO C2H5 लिक्विड अवस्थामा प्लस वाटर. अब हेर्नुस् यहाँ वाटर जुन बन्या छ यो प्रोडक्ट को फर्ममा यो रिएक्सनलाई यसले कन्सिडर गर्ने भने प्रोडक्ट को फर्ममा बनिरा छ र यो रिएक्टेन्ट साइड पनि छैन.
सो यो रिएक्सनको यदि रेट अफ ब्याकवार्ड रिएक्सन लेख्ने हो भने यो ब्याकवार्ड आउने जुन रेट छ, रेट अफ ब्याकवार्ड रिएक्सन यदि लेख्ने हो भने आरबी लेख्ने हो भने यति बेला चाहिँ कन्स्टेन्ट लेख्नु पर्यो केबी, यो चाहिँ ब्याकवार्ड रिएक्सन कन्स्टेन्ट हो केबी, केबी टाइम्स यसको पनि मोलर कन्सन्ट्रेसन र वाटरको पनि मोलर कन्सन्ट्रेसन, CH3 COO C2H5 को पनि मोलर कन्सन्ट्रेसन र स्टोइचियोमेट्रिक कोएफिसिएन्ट केही छैन भने 1 को पावर राखिने हुन्छ नराखिने हुन्छ र वाटरको पनि यहाँ मोलर कन्सन्ट्रेसन लिनु पर्यो, वाटरको पनि यहाँ मोलर कन्सन्ट्रेसन लिनु पर्यो र यहाँ चाहिँ 1 लिनु भएन किनकि वाटर रिएक्टेन्ट साइडमा प्रेजेन्ट छैन, सल्भेन्टको रूपमा युज भएको छैन, यो प्रोडक्टको फर्ममा बन्दैछ। यति चाहिँ वाटरको एक्टिभ मास हुन्छ, यसको मोलर कन्सन्ट्रेसन दैट इज 55.5 मोलार हुन्छ। सो यो भ्यालु चाहिँ लिनुपर्ने हुन्छ यो केसमा, यो भ्यालु चाहिँ यो केसमा हामीले लिनुपर्छ। ल ठीक छ।